र हामी एक किलोमिटरको यात्रापछि अहिले हामी अति नै स्वच्छ खोलामा छौँ हामी र यस खोलाको नाउँ हो चिसापानी खोला भन्छ र यहाँ जति पनि जुन बाबा बर्दगोरियामा तीर्थालुहरू भक्तजनहरू आउँदछन् त्यो स्नान गर्नको लागि यस खोलामा आउँदछन् र यदि तिर्खा लागेको छ भने यहाँको पानी पिउन सक्नुहुनेछ तपाईँले र दर्शकवृन्द यहाँबाट करिब 3 किलोमिटर उत्तरमा एउटा ठुलो ड्याम बनाई करिब 6-7 वटा गाउँलाई खानेपानी वितरण गरिएको छ र तपाईँ उत्तरतिर देख्दै हुनुहुन्छ यो बाबा बर्दगोरियाको प्राणगन हो यो जुन तारले बेरिएको छ र यस खोलाबाट करिब 200 मिटरकै नजिकमा होला बाबा बर्दगोरिया र तपाईँले देखिरहनु भएको छ अब यस खोलालाई कटेपछि हामी बाबा बर्दगोरियातिर लाग्नेछौँ अति नै मनमोहक दृश्य छ दर्शकवृन्द यो सबै बाबा बर्दगोरियाकै वरिपरिको दृश्य हो यो